Yeah, this is 555 life jacket. उठ्ने बित्तिकै केही छैन नयाँ भोलिको दिन सोची आत्तेको म बेवारिस भइसके दिनदिनै म यहाँ सोसाइटीले गर्दा नै बाँटेको म सपना ठुलो गर्नु छ केही घरमै बसी होला माटेको म पैसा भन्दा पनि खुसी खोजिरहेको छु त्यही भएर घरबाटै भाग्देको म कोठाबाट चाँडो मुजी निस्की जिन्दगी धेरै नै छ रिस्की ठुलो हुँदैछौँ हामी दिनदिनै जति ठुलो भयो त्यति बढ्न थाल्यो किचकिच आगाछा र परिस्थिति बिच सानै कदम बढाउन नि हुन थाल्यो निकै नै अप्ठ्यारो अनि हिचकिच सबै कुरा ठिक छ यसरी नै बित्छ भनेर सोचेको थिइस् कि लाइफ भनेको ठिस हो तल न माथि न बिचको सब कुरा खोलेर झर्केर बोलेर काम गर्ने छैन यहाँ रिसको कमी भो उज्यालो चिजको आवश्यक भइसक्यो 20 ब्रो पागलले पागलको दुनियाँमा हेर यो माया र ममता